Well, knife is a very important tool for chef life. So from the preparation to cutting and till the cooking of this process in the kitchen, knife plays a vital role. Hi, my name is Amir Thapa, and in this video today I'm going to talk about the way of sharpening your knife, how to keep your knife sharp and clean, and also what are the ways of the sharpening your knife. So stay tuned, don't go anywhere. Let's get started. आज मैले चाहिँ दुईटा स्टोन लिएको छु, अलरेडी सोक्ड इन वाटर. स्टोन शार्पनिङ गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ जहिले पनि पानीमा सोक गर्नुपर्छ. So basically this is a wet stone sharpening. So I have taken this 1000 to 240 grit. This is the very normal sharpening stone. So to sharpen your knife, today I have taken stones. Okay, so there are two ways of sharpening your knife. Basically knife sharp गर्नको लागि चाहिँ हामीले wet stone sharpening गर्छौं अनि oil stone sharpening गर्छौं, त्यसैगरी honing गर्छौं. Okay, so the best process of sharpening your knife is with the wet stone. Here already I have soaked in the water. मैले चाहिँ पानीमा यसलाई चाहिँ सोक गरेर राखेको थिएँ. वेट स्टोन शार्पनिङ गर्नको लागि चाहिँ हामीलाई चाहिँ स्टोन चाहिने हुन्छ र स्टोनको लागि चाहिँ मैले आज चाहिँ दिस इज द cheapest one stone which is 1000 to 240 grit को चाहिँ स्टोन लिएको छु. त्यसैगरी अर्को मसँग छ जुन चाहिँ लाइक मोस्ट पपुलर स्टोन which is 1000 to 6000 grit. तपाईले चाहिँ वेट स्टोन शार्पनिङ गर्दाखेरि चाहिँ तपाईले जहिले पनि स्टोनलाई चाहिँ 30 मिनेट जति चाहिँ वाटरमा सोक गर्नुपर्छ, जुन चाहिँ तपाईलाई मैले देखाएको छु. र वाटरमा सोक गर्दाखेरि चाहिँ यसबाट चाहिँ बबल्स आउने गर्छ, लाइक दिस वन. ल भिडियोमा तपाईले देख्दै हुनुहुन्छ कि यसमा बबल्स आइरहेको छ है. सो यो बबल्स आउने कारण चाहिँ यसभित्र चाहिँ पानी पस्दाखेरि चाहिँ स्टोनले चाहिँ सोक गर्छ. सो इट अब्जर्ब्स द वाटर अनि यसले आफू अब्जर्ब गरेपछि स्टोन चाहिँ वेट भएर चाहिँ बस्छ. यसमा चाहिँ थोरै पानी हाल्दा पनि नाइफ शार्प गर्न लङ लास्टिङ सम्म चाहिँ यसले चाहिँ काम गर्छ. तपाई चाहिँ बिगिनर हुनुहुन्छ, तपाईहरुले चाहिँ सिक्दै हुनुहुन्छ भने दिस इज कल्ड ए नाइफ गाइडर. यसले चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ नाइफलाई चाहिँ यसरी राख्नुहुन्छ. 15 to 20 डिग्री एंगल विल बी दिस वन. तपाईले चाहिँ यो युज गरेर पनि शार्प गर्न सक्नुहुन्छ. सो बेसिकली वेट स्टोन शार्पनिङ गर्नको लागि चाहिँ तपाईले चाहिँ वेट स्टोनलाई चाहिँ 30 मिनेट सोक गरिसकेपछि यसलाई चाहिँ यसरी स्टेबल राख्नु होला. यसको मुनि तपाईले चाहिँ एनी डस्टर राख्न सक्नुहुन्छ. तपाईले चाहिँ यसलाई स्टेबल बनाउनको लागि तपाईले चाहिँ वेट टिस्यु राख्न सक्नुहुन्छ, जसले चाहिँ यसको मुभमेन्ट लाई चाहिँ स्टप गर्छ, ब्लक गर्छ. मैले चाहिँ सिल प्याड युज गरेको छु. सिल प्याडले चाहिँ एउटा ग्रिप बनाएको छ. ओके, इट डजन्ट मुभ माई स्टोन, सो इट इज मच इजियर. यसले चाहिँ मलाई चाहिँ एकदमै हेल्पफुल बनाउँछ, जसले चाहिँ गर्दा मेरो नाइफ शार्प गर्नलाई चाहिँ एउटा स्मुथ एउटा चाहिँ रिदम दिन्छ. सो वेट स्टोन शार्प गर्दाखेरि चाहिँ अलवेज स्टोनमा चाहिँ हल्का पानी हाल्नु र यसलाई चाहिँ वेट गर्नु. अब पानी हाल्दाखेरि चाहिँ पानी माथि स्टेबल भइरहेको छ. सो एज यु क्यान सी इन स्क्रिन द वाटर इज स्टेबल अन द स्टोन है, किनकि मैले चाहिँ पहिल्यै स्टोनलाई चाहिँ पानीमा सोक गरिसकेको थिएँ 30 मिनेटको लागि. सो यसलाई स्टोनलाई चाहिने पानी चाहिँ अलरेडी यसले एब्जर्ब गरिसकेको छ. सो इट डज नट एब्जर्ब मोर वाटर नाउ. र यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो नाइफको लागि चाहिँ एउटा ग्रिप बनाउनलाई चाहिँ तयार हुन्छ. सो फर्स्ट अफ अल आई एम गोइङ टु स्टार्ट विथ 1000 ग्रिप. ओके, 1000 ग्रिपले चाहिँ तपाईले के गर्छ भने सब तपाईको चाहिँ नाइफको जुन एज हुन्छ, यो एजमा चाहिँ बर क्रिएट गर्छ. बर भनेको चाहिँ तपाईको नाइफ र स्टोनमा चाहिँ एउटा स्मुथ घस्रण हुँदाखेरि चाहिँ व्हेन दे रब अगेन्स्ट इच अदर तपाईको चाहिँ नाइफबाट चाहिँ मेटल र्यासेसहरु निक्लिन्छ. हो, त्यो भागलाई चाहिँ बर भनिन्छ. सो द मेन पोइन्ट इज वी नीड टु क्रिएट द बर. ओके, यसरी शार्प गर्न सकिन्छ. तपाईको नाइफ होल्ड गर्दाखेरि चाहिँ होल्ड योर नाइफ लाइक दिस. यु क्यान डु फ्रम टिप टु बल्स्टर और बल्स्टरदेखि चाहिँ टिपसम्म चाहिँ लान सक्नुहुन्छ. सो बेसिकली इट इज लाइक अ रिदम है, यसरी गर्न सक्नुहुन्छ. सो you can do it like this also. Okay, so this is one way. तपाईको चाहिँ one way sharpening गर्न सक्नुहुन्छ. If you want to sharp it, you can do both ways. So as you can see that I am sharpening my knife in the 15 to 20 degree angle. So basically I am sharpening from tip to the bolster. So एक साथले तपाईले चाहिँ होल नाइफलाई शार्प गर्न सक्नु पनि हुन्छ. यदि तपाईलाई चाहिँ each section
टिप सेक्सन मिडल सेक्सन एन्ड द बस्टर सेक्सन तपाईँ सार्प गर्नु मन छ भने चाहिँ तपाईँले चाहिँ यो वेमा चाहिँ सार्प गर्न सक्नुहुन्छ दिस इज अनदर प्रोसेस यु क्यान सार्प योर नाइफ बट यो एङ्गल सुड बी 15 to 20 डिग्री ओके सो रिमेम्बर तपाईँले सार्प गर्दाखेरि चाहिँ जुन साउन्ड सुन्नु भइरहेको छ सो दिस साउन्ड सुड बी युनिफर्म तपाईको साउन्डमा चेन्जेस भयो मतलब तपाईको चाहिँ शार्पनिङ एंगल चेन्ज भयो व्हिच विल ड्यामेज योर नाइफ एजेस द वे अफ शार्पनिङ योर नाइफ इज टु क्रिएट बर एन्ड रिमुभ इट ओके जबसम्म तपाईको नाइफमा बर आउँदैन तबसम्म चाहिँ कीप अन शार्पनिङ टिप सम वाटर देन कीप अन शार्पनिङ I am putting pressure on tip and the bolster and my knife I'm holding on it here. So this is creating a pressure, balanced pressure so that my knife is sharpening equally in all sides, right? You can see the black part that is creating here in the stone. You see hamro burr ho, metal loss ho. Do not wipe this one because this is creating a friction. So this is helping your knife to be sharp as a razor. You can do it like this as well. एकै ठाउँमा सार्प गर्दाखेरि चाहिँ यो गहिरो हुन्छ यो घस्रण हुन्छ धेरै फ्रिक्सन भइसकेपछि यो स्टोनको साइज चाहिँ घटेर तल जान्छ सो इन द्याट वे यु विल ड्यामेज योर नाइफ सो अहिले साउन्ड चाहिँ एकदमै स्मुथ आइरहेको छ सो इट मिन्स माई नाइफ इज गेटिङ सार्प सो नाउ तपाईँले चाहिँ नाइफलाई चाहिँ वान साइडमा सार्प गरिसकेपछि नाउ लेट्स चेन्ज द एङ्गल अफ द स्टोन सो वी विल बी सार्पिङ इन 6000 ग्रिड यु फलो सेम प्रोसेस सेम रिदम from tip to bottom. How I practice is I just check my knife sharpness through the paper. It's very र मेरो नाइफ सार्प छ भनेर चाहिँ यसले चाहिँ एक्जाम्पल दिइसकेको छ सो आई होप यु लाइक दिस भिडियो सार्पनिङ सो हर्निङ स्टिल प्रयोग गर्दाखेरि चाहिँ आई एम लेफ्ट ह्यान्डेड सो लेफ्ट ह्यान्डेड भएको कारणले पनि तपाईँहरूले चाहिँ सो बेसिकली राइट ह्यान्डमा तपाईँले यसरी पक्र्दा हुन्छ तपाईँको ह्यान्डको ग्रिप भनेको चाहिँ यसरी पक्रिनु होला है यसरी जुन चाहिँ यो हर्निङ स्टिलमा यस्तो एज बनेको हुन्छ हो यहाँ चाहिँ फिङ्गर राख्ने हो तपाईँको यो फर्स्ट फिङ्गर पोइन्टिङ फिङ्गर र तपाईँको थम्ब चाहिँ यसरी राख्नु होला ग्रिप बनाउनु होला सो दिस इज हाउ यु सार्प तपाईँले चाहिँ फ्रम टिप सेम एङ्गल 15 to 20 डिग्री okay follow the same angle that you are following in the wet stone right one time two time one time two time this is how you do it सो सुरुवातमा तपाईँको चाहिँ एउटा रिदम हुन्छ जो फास्ट हुँदैन सो डोन्ट वरी दिस इज द प्र्याक्टिस द्याट यु आर डुइङ तपाईँहरूले चाहिँ म पनि अब फास्ट हुन चाहन्छु लाइक सेफ गोर्डन ऱ्याम्जीले सार्प गर्नुभएको जस्तो गर्न चाहन्छु भन्नु चाहनुहुन्छ भने दिस इज नट पोसिबल ओके बिकज यु आर जस्ट अ बिगिनर बट इफ यु आर किप अन प्र्याक्टिसिङ एभ्री सिङ्गल डे तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुहुन्छ नाइफ सार्प गर्न सक्नुहुन्छ हर्निङ गर्न सक्नुहुन्छ भने देन यु विल स्पिड अप राइट तपाईँलाई चाहिँ यदि थाहा नै छैन भने तपाईँले स्पिड गर्दाखेरि चाहिँ तपाईँको हात काट्ने सम्भावना हुन्छ सो दिस इज पार्ट अफ सेफ्टी as well how you can sharp your knife so तपाईको नाइफ सार्प गर्दा चाहिँ मैले जस्तै तपाईलाई देखाएँ तपाईले 1 2 1 2 गर्दाखेरि चाहिँ सार्प हुन्छ तपाईको स्मुथ सार्पनेसलाई चाहिँ यसले चाहिँ लङ लास्टिङ राख्छ so some people they sharp like this and some people they put this one like this and they 1 2 1 2 तलसम्म फेरि तलसम्म 1 2 1 2 1 2 like this तपाईले चाहिँ अनि आफ्नो प्र्याक्टिस गर्दै जानु भइसकेपछि तपाईको चाहिँ स्पिड पनि बढ्दै जान्छ है दिस इज हाउ यु प्र्याक्टिस तपाईको चाहिँ यहाँ हातमा यसरी ग्रिप भइसकेपछि बाइ मिस्टेक तपाईको नाइफ स्लिप गरेर यहाँ लाग्छ भने पनि तपाईको चाहिँ यसमा बोस्टमा यसको यो होल्डरमा चाहिँ लाग्ने हुन्छ सो इट विल नट टच यर फिङ्गर बट इफ यु किप यर फिङ्गर लाइक दिस एन्ड इफ यु सार्प तपाईँले यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हातमा लाग्ने सम्भावना बढी हुन्छ है सो मेक स्योर यु आर होल्डिङ यर हर्निङ स्टिल इन अ पर्फेक्ट वे ओके यसरी होल्ड गर्नु होला ग्रिप गर्नु होला यु नो दिस देयर इज अ पार्ट यस्तो पार्टमा चाहिँ यसरी थम्ब यता र फिङ्गरहरू यता चाहिँ राखेर यसरी होल्ड गर्नु होला र नाइफ अलवेज किप यर फिङ्गर लाइक दिस होल्ड लाइक दिस देन सार्प ओके 1 2 2 like this स्पिड बढ्नु भएपछि तपाईको हात चाहिँ यसरी चल्छ सो यु विल rub your knife against the honing rod
and you will increase your speed. Okay, so this is creating sharp knife for long lasting sharpness. So guys, यो चाहिँ भयो हाम्रो knife sharp गर्ने तरिका. So this is the right process of sharpening your knife from wet stone to the honing rod. Hey, I hope this video is much more useful for those who are beginners, who are chefs, and who are just started their career in the culinary industry. So तपाईले चाहिँ proper way मा practice गर्नु होला. Be safe while you handle your knife, because this is most crucial part of kitchen. Don't forget to smash that subscribe button if you find this video useful. र त्यतिन जेनसम्मको लागि चाहिँ this is me Chef Amir signing off from my channel from today. Take care. Bye bye. Namaste.